कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रमको यो 5औं अङ्कमा तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। महामारी छ कोरोनाको अनि लकडाउन छ। यो अवस्थामा विभिन्न आदिवासीहरूले आफ्ना प्रथाजन्य संस्था अनुसार अगाडि बढिरहेको र कोरोना छेक्ने काम गरिरहेको कुरा तपाईलाई हामी लगातार रूपमा जानकारी गराउँदै आएका छौं। विभिन्न आदिवासी जनजातिहरू मध्ये थकाली, त्यस्तै गरी तराईका थारू, त्यसै गरी विभिन्न आदिवासी जनजातिहरूले विभिन्न प्रथाहरू चलाउँदै आइरहेको र कोरोना छेक्ने काम गरिरहेको विषयमा हामी प्रस्तुत गर्ने क्रममा आज भने काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको गुठी प्रथासँग जोडिएर कुराकानी गर्नेछौं र यो विषयमा तपाईलाई प्रस्तुत गर्नेछौं। साँच्चै गुठी प्रथा भनेको कस्तो प्रथा हो, गुठी प्रथालाई कसरी लिन सकिन्छ र गुठीलाई विभिन्न एंगलबाट, विभिन्न दृष्टिकोणबाट, समाजशास्त्री दृष्टिकोण, कानूनी दृष्टिकोणदेखि लिएर काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायलाई विगतमा पनि महामारीको समयमा कस्ता समस्याहरू आए, कसरी विभेद गरे, अहिले यो कोरोनाको समयमा कस्ता समस्या आए, विगतदेखि वर्तमानसम्म हामी देखाउनेछौं। सबभन्दा पहिला तपाईलाई स्वागत गर्न चाहन्छु र कुराकानीतर्फ अगाडि बढाउनेछौं। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको गुठी प्रथा र गुठी प्रथाका महत्वका पक्षहरू साथसाथै विगतमा महामारीको समयमा के कस्ता यहाँ काठमाडौँ उपत्यकाका आदिवासीहरूलाई विभेद गरियो, दमन गरियो, अहिले कोरोनाको समयसम्ममा के छ त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि गुठी सम्बन्धी अध्येता र एकजना युवा संस्कृति कर्मी हामी एकाराम सिंहसँगको कुराकानी अगाडि बढाउँदैछौँ। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। नेवा आदिवासीहरूको प्रथाजन्य संस्था गुठीको विशेषता के हो? हजुर, यो चाहिँ अहिले नेवाहरूको प्रथा मिलेर काम गर्ने संस्था नै गुठी हो। गुठीको माध्यमबाट नेवाहरूको जात्रा पर्व संस्कृतिलाई निरन्तरता दिएका छन्। गुठी तत्कालीन अवस्थामा राज्य सञ्चालन गर्न व्यस्त गरिएको एउटा परम्परागत प्रणाली थियो। यसको विशेषता भन्नु नै समाजभित्र व्यक्ति समूह र समूहको बीचमा सुमधुर सम्बन्ध राख्दै परम्परागत पहिचान जोगाइराख्नु हो। यो गुठी पनि विभिन्न किसिमको हुन्छ, जस्तै पारिवारिक गुठी, त्यसलाई चाहिँ देवाली भन्छौँ हामी, सामाजिक गुठी, मर्दा पर्दा गर्ने चाहिँ सनाथ गुठीहरू, धार्मिक गुठी, पूजा पर्वलाई निरन्तरता दिनलाई बनाएको गुठीहरू हो। अनि सांस्कृतिक गुठी यो झन् महत्त्वपूर्ण छ। यसले चाहिँ समुदायमा एकता ल्याउनको लागि बनाइएको चाहिँ गुठीहरू हो। जस्तो इन्द्र जात्रा, बिस्केट जात्रा अनि रातो मञ्जिन्द्रनाथको जात्रा, अपार जनसङ्ख्याहरू एकत्रित हुने यो हाम्रो चाहिँ सांस्कृतिक पर्व हो, साह्रै महत्त्वपूर्ण। अनि अर्को राज्य सञ्चालन गर्नको लागि पनि गुठीहरू चाहिँ बनाइएको हुन्छ। जस्तो खानेपानीको लागि निरन्तरता बहने धाराहरू, पोखरीहरू, नदीहरू सफा गर्नको लागि बनाएको गुठीहरू हुन्छन्। अनि पुलहरू बनाउने गुठीहरू हुन्छन्। अनि नदीको छेउछेउमा चाहिँ यो रुखहरू रोप्ने गुठीहरू हुन्छन्। 12 वर्षमा 10 वर्षमा एकपटक चाहिँ नदीको बालुवा झिक्ने गुठीहरू हुन्छ। अनि त्यस्तै चाहिँ जंगल संरक्षणको व्यवस्थापनको गुठीहरू हुन्छन्। चौर सुरक्षाको चाहिँ गुठीहरू हुन्छन्। राज्य सुरक्षाका चाहिँ हाम्रो कोट घरहरू, पर्खाल स्थानीय यो नगर सुरक्षाको गेटहरू सुरक्षा गर्ने गुठीहरू हुन्छन्। सिठी नख जस्ता गुठीहरू छन्। त्यसले गर्दाखेरि हाम्रो गुठी चाहिँ प्रथा जन्ने
संस्था हो। यसले गर्दाखेरि हाम्रो राज्य सञ्चालनमा साह्रै महत्त्वपूर्ण सञ्चालनको लागि महत्त्वपूर्ण चाहिँ अवस्था खेलेको चाहिँ संस्थाहरू हो। यो गुठी प्रथा नेवारको मौलिक चिनारी हो। नेवारहरूको सभ्यताको विकाससँगै यसको सुरुवात भयो। एकारामजी, विगतमा शीतला तकै महामारीको समयमा नेवा आदिवासीहरूलाई राज्यले अत्यन्तै दुःख दिएको, विभेद गरेको कुरा छ। अहिले कोरोना महामारीको समयमा यो विषय चर्चाको विषय बनेको छ। वास्तविकता के हो, इतिहास अलिकति बताइदिनुहोस् न। अहिले नेपाल कोरोना संक्रमणबाट बच्न लकडाउनमा छ। यसै बेला सरकारले गुठी विधेयक, सुकुम्बासी विधेयकको कुरा ल्यायो। राज्यमा महामारी भएको समय पालि सरकारले आदिवासी नेवारहरूलाई प्रभाव पार्ने कामहरू गरे। यसो गर्नाले विगतको इतिहासमा महामारीको सङ्कटमा राज्यले नेवारहरूलाई दुःख दिएको सम्झना हुन थाल्यो। राजा रणबहादुर शाहको पालामा काठमाडौँ उपत्यकाबाट थुप्रै नेवारहरूलाई दमन गरी तपाइएका थिए। त्यसबेला टकै बिफरको महामारी थियो। नेवारलाई पनि सङ्क्रमित भएको थियो। उनका बच्चा आमा बुवालाई सिपाहीले चारैतिरबाट घेरा हाली हुल्का हुल तामाकोसे पारीसम्म तपाएका थिए। मरेका बच्चाहरूलाई समेत जलाउन दिएको थिएन, गाड्न दिएको थिएन। बच्चाहरू मरेको समेत बोकेर हिँड्नु परेको थियो। जिउँदो बच्चाहरू पनि बोकेर हिँड्नुपर्ने अवस्था थियो। बच्चाहरू भोक प्यासले तडपेका थिए, रोएका थिए, कराएका थिए, बस्नु दिएका थिएन सिपाहीहरूले। बच्चाहरूको मायाले कतिपय आमा बुवाहरू बच्चासहित तामाकोसीमा हाम फालेर आत्महत्या गरे। यो दर्दनाक घटना एउटा गीतको रूपमा आज पनि जीवित बनाएको छ। पाटनको उगु भालमा दाफामा यो भजन अहिले पनि गाउने गरेका छन्। त्यो बेलामा विभेद गरेको, दमन गरेको थियो भने अहिले कोरोना संक्रमण महामारीको यो समयमा नेवा आदिवासीहरूको अवस्था कस्तो छ त? अहिले नेवारको अवस्था राज्यबाट आक्रान्त छ। सरकारबाट कुनै राहत छैन। जात्रा पर्वहरू पनि बन्द गरिएको छ। नेवारको पहिचान थियो, संस्कृति थियो, यो अहिले हामीलाई पहिचानबाट हटाइएको छ। संस्कृति गर्नबाट रोकिएको छ। एक किसिमबाट घर भाडामा बस्नेहरू संरक्षित छन्, तर घर मालिकहरू संरक्षित हुन सकेन। सरकारले राहत उनीहरूबाट वञ्चित गराइएको छ। नेवारहरू आफ्नो आवश्यकता प्रस्तुत गर्न कसै कहाँ जान्दैनन् पनि। त्यसले गर्दाखेरि नेवारहरूमा एक किसिमको समस्या बल्झिएको छ। जे छ त्यसमा चुप बसेका छन्। आदिवासीहरूले महामारीको समयमा आफ्नै तरिकाले प्रथाजन्य ढंगबाट विभिन्न उपचारहरू गर्दै आइरहेको पाइन्छ, गर्दै आइरहेका छन्। नेवा आदिवासीहरूको सन्दर्भमा के छ? नेवारहरूको चाडपर्व रमाउन, भोज खान मात्र मनाएको होइन। विभिन्न चाडपर्वमा भिन्न भिन्न खानाहरू खान्छन्। घिउचाको सलु, क्वाटी, खाइती, यमरी, लसुन। यो लसुन त विशेष महत्त्व छ। पाँचचरेको चाड संक्रमण रोगबाट जोगिन मान्य स्वास्थ्य चेतना दिवस हो। चैत महिनादेखि असार साउनसम्म यो महामारी फैलिने समय थियो। टकै शीतला रोगको संक्रमण फैलिने समय। त्यसैले त यस बेला नगरवासीहरूमा सरसफाइको चाहिँ चेतना जगाउन, खुल्ला स्थानमा बस्न, सबै लसुन खानलाई अनिवार्य गर्न, बालबच्चालाई मलजा खुवाउन मनाइँदै आएको चाड हो। यो पाँचरे भनेको भोज खान मात्र नभइकन स्वास्थ्य चेतना जगाउनको लागि बनाएको यो महत्त्वपूर्ण चाड थियो। त्यसैले यो संक्रमणको बेला हाम्रो पाँचरे जस्तो चाडहरूलाई प्रचार प्रसारमा गर्न सकेको भए चाहिँ राम्रो हुने थियो। हामीले अहिले जातको रूपमा मात्रै मनाउँदै गयौँ। यो नगरमा बाजा बजाएर सूचना दिने गर्दछन्। हामी नेवारहरूको पुरानो प्रथा अहिलेसम्म हामी मान्दै आएका छौँ, बचाउँदै आएका छौँ। एकारामजी, तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार, जोजोलप्पा। हजुर, यहाँलाई पनि धन्यवाद। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. गुठी प्रथा र गुठी प्रति नेवा समुदायको के कतिको चासो छ, गुठीलाई कसरी लिइरहेका छन्, विगतमा गुठी विधेयक विरुद्ध आन्दोलन समेत भएको कुरा सबैलाई जानकारी भएकी कुरा हो। साँच्चै गुठी भित्रको सवाल र गुठी आन्दोलन
र गुठीका सवालको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि अब भने हामी यो गुठीका एकजना अभियन्ता आन्दोलनकारी विद्या श्रेष्ठसँगको कुराकानी तपाईलाई प्रस्तुत गर्दैछौ, हेर्नुहोला। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। विद्याजी, अहिले मुलुकमा कोरोना महामारीको समय, लकडाउनको समय छ। आदिवासीहरूले प्रथाजन्य संस्था मार्फत सूचना प्रवाह गरेका लगायतका कुराहरू आइरहेको छ। नेवा आदिवासीहरूको गुठी प्रथाको विषयमा के भन्न सकिन्छ, के गर्न सकिन्छ, यो विषयमा बताइदिनुहोस् न। सरकारको हातमा ठूलो अपर्च्युनिटी पनि आएको छ। गुठी लगायत सम्पूर्ण आदिवासी जनजातिहरूको प्रथाजन्य संस्थालाई चाहिँ सँग सहकार्य गर्ने, गुठीसँग सहकार्य गरी जनशक्ति परिचालन गर्दा अझ बढी प्रभावकारी हुन सक्थ्यो कि यो कोरोना भाइरसलाई कन्ट्रोल गर्नलाई। हाम्रो गुठी मार्फत गर्दाखेरि चाहिँ गुठीमा चाहिँ दुईटा तपाईको विशेषता व्यवस्था छ। एउटा के भने हामी न्यायखी चुएकेगु भन्छ। एउटा नेवा गुठीमा चाहिँ आधिकारिक सूचना दिने प्रणाली हो। यो प्रणाली धेरै हजारौं वर्षदेखि नै धेरै नै इफेक्टिभ रूपमा चाहिँ प्रचलित छ र यसमा चाहिँ अझ मौलिक भाषा प्रयोग गर्ने भएकाले प्रत्येक व्यक्ति, परिवार र समुदाय, सम्पूर्ण समुदाय भित्र चाहिँ यो मेसेज चाहिँ सुसूचित हुने अधिकारबाट चाहिँ वञ्चित रहँदैन। गुठीमा चाहिँ हुलाकी मेसेन्जर जस्तो सूचना सम्प्रेषण गर्ने, जसलाई चाहिँ आधिकारिक पनि मानिन्छ। कुनै पनि तपाईको ठूलो काममा भनोस्, जहाँ महामारी होस्, जात्रा पर्वमा होस्, वा कुनै पनि हाम्रो प्रथाजन्य संस्कारहरू, सम्पदाहरूलाई चाहिँ तपाईको कार्यान्वयन गर्नका लागि सम्पूर्ण प्रत्येक घरधुरीबाट गुठियारहरू जम्मा भएर एउटा चाहिँ तपाईको औपचारिक हिसाबले र प्रजातान्त्रिक लोकतान्त्रिक हिसाबले चाहिँ तपाईको नियम बनाएर यसमा चाहिँ तपाईको डिसिजन मेकिङ सिस्टम भएको हुनाले चाहिँ यो चाहिँ तपाईको प्रशासन र स्वायत्तको कुराहरू थुप्रो छ। विदिन अ नेसन, यानि कि राष्ट्रभित्रको राष्ट्र हो हाम्रो गुठी। सरकारले गर्न नसकेको छ, विभिन्न मिडियाहरू प्रयोग गर्दाखेरि, प्रहरी प्रशासन लगाउँदाखेरि यो कार्य चाहिँ नेवाको गुठीको मार्फतबाट जनशक्ति परिचालन गर्ने साथसाथै सहकार्य गरेमा चाहिँ अझ प्रभावकारी हुन चाहिँ सम्भावना धेरै छ। हाम्रो गुठी चाहिँ हजारौं वर्षदेखि चलिआएको हो। नेवा समुदायमा हजारौं वर्षदेखि चाहिँ तपाईको जुन यो स्यानिटाइजेसनको कुरा भयो, आइसोलेसनको कुरा भयो र सेल्फ क्वारेन्टिनको कुराहरू पहिले नै हामीले अभ्यासरत रहेका छौं। रोग व्याधिबाट बस्ने उपाय, जुक्ति, कल्चरली प्रत्येक जीवनयापनमा चाहिँ तपाईँ हामी अभ्यास गर्दै आएका छौं। जस्तै हामी भन्छौं स्यानिटाइजेसनको हकमा चाहिँ चिपनी पल्या गर्ने, जुठो चोखो बार्ने, त्यस्तै गरेर हाम्रो समुदाय पहिला नै समृद्धि भएको, यसको उदाहरणको लागि म भन्न चाहन्छु धेरै ढुङ्गे धारा, हाम्रो हिटीहरू, लुहिटी, अझ सुनको धाराहरू, धेरै ठाउँमा धारा, इनार, पाती, पौवा, कुवाहरूको स्थापना गरेर हाम्रा पुर्खाहरूले चाहिँ यो एउटा राम्रो सभ्यताको हिसाबले रोग व्याधि लाग्नुबाट चाहिँ छेक्न चाहिँ उपाय कसरी गरेको छ भने तपाईँ घरभित्र छिर्नुभन्दा अगाडि पहिला तपाईँको इनार, ढुङ्गे धारा, लुहिटी रहेको हुन्छ। त्यहाँ गएर तपाईँको आफ्नो हात धोएर तपाईँ मजाले धोई पखाली गरेर तपाईँ घरभित्र छिर्ने बित्तिकै तपाईँ आफै स्यानिटाइज हुने भइहाल्यो। गुठीमा चाहिँ ठुला साना विभिन्न वर्गमा चाहिँ विभिन्न प्रकारका गुठीहरू हुन्छन्। जस्तै सामी गुठी भयो, बज्राचारीको गुठी, ज्यापु महागुठी नै छ हाम्रो। त्यस्तै गरेर देउला समाजहरू छन्। यी सबै समाजमा चाहिँ आफ्नो आफ्नो तह तख्तामा रहेका चाहिँ आदर सम्मान गरेर बराबर हिसाबले सबैको घर परिवारमा चुलो बल्ने गरिकन खाना खुवाउने सिस्टम पनि रहेकोले अझ यो चाहिँ तपाईँ जुन अहिले हामी फ्री खानाहरू दिन्छौँ, यो त हामी गुठी परम्परामा पहिलेदेखि नै हाम्रो पुर्खाहरूले चाहिँ राखी चलन चलाइरहेको र हामी अभ्यास गर्दै आएका छौँ। यसलाई मात्र बिउताउन सक्यो भने पनि, नेवा गुठीलाई मात्र अझ रिभाइभ गर्न सक्यो भने, हामी कल्चरली सभ्यताहरू लागू गर्न सक्यो भने पनि विभिन्न तरिकाको महामारी, कोरोना मात्र होइन अरू पनि महामारीबाट बस्न चाहिँ अझ सहज हुने थियो होला। नेवा आदिवासीहरूले गुठी विधेयक विरुद्ध संघर्ष गरेको सडकमा आएको कुरा छ, सरकार पछि हटेको कुरा छ। वास्तवमा नेवाहरूले गुठी विधेयकको विरोध गर्नु र सडकमा आउनुको कारण के हो? हजारौं वर्षदेखि प्रचलनमा रहेको नेवा गुठी हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो र हाम्रो जीवन पद्धति पनि हो। यो नेपालको संविधानमा पनि उल्लेख गरिएको छ। विभिन्न वर्गहरूलाई कसरी मौलिक अधिकार दिएर, कसरी स्वायत्ता दिएर, कसरी सञ्चालन गर्ने भन्ने एउटा हाम्रो गुठी प्रणाली पनि हो र एउटा जीवन पद्धति पनि हो।
हाम्रो नेवार समाजमा वर्षौंदेखि प्रजातान्त्रिक लोकतान्त्रिक हिसाबले स्वशासन र स्वायत्ता सम्पूर्णलाई दिइएको छ र म पनि एउटा नेवार समुदायमा भएको हुनाले म पनि यही प्रचलनमा हुर्किँदै आएको हुँ र स्वशासन यानि कि म माथि कसैले प्रशासन म माथि कसैले शासन गर्दाखेरि कति पीडा हुन्छ यही पीडा हाम्रो यो गुठी आन्दोलनमा देखाएका हौं। गुठी आन्दोलन उपत्यकामा नेवाको भूमिको साथसाथै हामी सबै नेपालीको साझा उपत्यका सबैको साझा संग्रहालय हो। हामी यो संग्रहालयलाई संरक्षण गर्ने सबैको दायित्व हो। उपत्यकावासी नेवाको मूलवासीको मात्र होइन, यो त हाम्रो थापथलो भइहाल्यो। त्यस्तै गरेर सम्पूर्ण राष्ट्रको पहिचान सभ्यता सम्पदा जोगाएर राखेको गुठी नै नेवा गुठी हो। पुर्खाहरूले दूरदर्शी सोच राखेर अमूल्य वास्तुकला सांस्कृतिक सम्पदा र सभ्यता हाम्रो लागि छोडेर जानुभएका छन्। यसमा पनि विशेष त गुठीको कुरा गर्दाखेरि गुठी एउटा प्रथाजन्य संस्था हो, जुन संस्था चाहिँ यसमा एउटा युनिक पाटो के छ भने हाम्रा पुर्खाहरूले पाती पौवा धर्मको नाउँमा विभिन्न मठ मन्दिरहरूको रिस्टोरेसनको लागि, तपाईले पुनर्निर्माणको लागि र जात्रा पर्व चलाउनको लागि, त्यस्तै गरेर विशेष त हाम्रो समुदायमा रहेको जात्रा पर्व त्यस्तै गरेर रहन सहन सबैलाई बचाइराख्न र सम्पूर्णलाई चाहिँ यस्तै रोग महामारीबाट बचाउन र सुरक्षा दिनको लागि एउटा सिस्टम चलाएको छ, जुन हाम्रो प्रथाजन्य हो। यो हजारौं वर्षदेखि चलिआएको छ। हाम्रो पुर्खाले दान दिएको र यस्तो गुठीको पुनर्निर्माण गर्नुभयो, तपाईको मठ मन्दिरहरूको समार गर्नुभयो र खान नपाएकाहरूलाई चाहिँ खान पाती पौवालाई चाहिँ पुनर्निर्माण गर्नलाई चाहिँ जग्गा चाहिँ दान दिएको हुन्छ। त्यो अनुदानित दान दिएको जग्गालाई चाहिँ सरकारले विभिन्न कालखण्डमा विभिन्न तपाईको देश विकासको नाममा भयो कि त्रिभुवन इन्टरनेशनल एयरपोर्टको नाममा भयो, टीयूको नाममा भयो, अस्पताल बनाउन र विभिन्न बिल्डिङहरू बनाउन, बिजनेस कम्प्लेक्सहरू बनाउन चाहिँ यिनीहरूको नाउँमा चाहिँ लुटिरहेको अवस्था हो विभिन्न कालखण्डमा। अहिले आएर तपाईको 21औं शताब्दीमा पनि हाम्रो नेवारहरूको तीर्थ व्रत गर्ने धर्म गर्ने ठाउँमा अतिक्रमण गर्न खोज्यो 2/3 स्टेबल सो कल स्टेबल सरकारले। र जुन यो गुठीमा हाम्रो पुर्खाले चाहिँ हामीलाई चाहिँ तपाईको हस्तान्तरण गरेर हामीले पनि हाम्रो पुस्ताहरूलाई हस्तान्तरण गर्ने गरिकन राष्ट्रलाई नै इन्टरनेशनलमा चिनाउने हिसाबको जुन हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ प्रचलनमा जारी राख्न निरन्तरता दिइराख्नको लागि जुन ल्यान्ड एन्डाउमेन्ट गरेको छ, त्यो चाहिँ हाम्रो त्यो चाहिँ गुठीको जग्गालाई चाहिँ राष्ट्रियकरण गरेर लुट्ने हिसाबले र त्यसमा चाहिँ हस्तक्षेप गरेको। हस्तक्षेप पनि कस्तो भने गुठी भनेको हाम्रो नेवार समुदायको प्राण हो। हामी जति पनि नेवार समुदायहरू संगठित छौं यही गुठीका कारणले छौं। यही गुठीले चाहिँ संगठित गर्ने र हाम्रो जीवन पद्धति भएकोले हाम्रो जीवन पद्धतिमा हस्तक्षेप गरेको र हाम्रो जीवन पद्धतिलाई तहस नहस गर्न खोजेकोले चाहिँ नेवार समुदाय सम्पूर्ण नेवार समुदाय नै आन्दोलित हुनु भएका हौं। हाम्रो जुन पुर्खाले सिर्जेको पुर्खाले संरक्षित गरेको सभ्यतालाई नै तहस नहस गरेर नेपाल भन्ने नामलाई नै मेटाउन खोजेको हुनाले चाहिँ हाम्रो समुदाय र हामी मिलेर चाहिँ यसमा चाहिँ आन्दोलित भएका हौं। 2/3 सरकारको एउटा दम्ब थियो। त्यो दम्ब के थियो भने तपाईको 2/3 र स्टेबल सोकल स्टेबल सरकारले जे गर्दाखेरि पनि हुने र नेवार समुदाय एउटा सभ्य समुदाय भएकोले चाहिँ विरोधमा नआउने भएको यस्तो गलत सोचाइ र हाम्रो परम्परा हाम्रो संस्कृति सम्पदा हाम्रो भाषा मासेर जाने चाहिँ प्रविधिको चाहिँ अत्याचार गरेको हुनाले यसको विरोधमा हामी उठेका हौं। र पहिलो चरणको जुन हामी आन्दोलन गरेका थियौं त्यसमा पनि प्रहरी प्रशासन बल प्रयोग गरेर पानीको फोहरा समेत हानेर हाम्रो समुदायका विभिन्न वृद्ध महिलाहरूमाथि नराम्रो व्यवहार गरेको हुनाले हामीले चाहिँ असार 4 गते लाखौं नेपाली उपत्यकावासी नेवार समुदाय मात्र जो गुठीलाई माया गर्छ, जो नेपाललाई माया गर्छ, जो राष्ट्रियतालाई माया गर्छ, जो नेपालको सम्पदा सभ्यतालाई जीवित राख्न चाहन्छ, उहाँहरू अनि हामी नेवार समुदायकाहरू सम्पूर्ण मिलेर लाखौं मान्छेहरू फी बोक्यो यानि कि माइतीघर मण्डलामा हामी जम्मा भएर सरकारको विरुद्ध ठूलो आन्दोलन गर्नु परेको हो। र यो आन्दोलन पनि हाम्रो रहर होइन बाध्यता थियो। विद्याजी, नेवा आदिवासीहरूको प्रथाजन्य संस्था गुठीमा महिलाहरूको हैसियत र भूमिका के छ? महिलाको हैसियत र अवस्था निकै राम्रो र विशिष्ट स्थान ओगटेको छ। त्यो कसरी भन्दाखेरि हाम्रोमा
हाम्रो समुदायमा मर्दा पर्दाखेरि विशेष त जति पनि तपाईको 13 दिनसम्म चाहिँ कार्यक्रम हुनुहुन्छ, क्रियाकलापहरू हुन्छ गर्नुपर्ने, पितृ तराउनेदेखि सबै काम गर्दाखेरि गर्नुपर्नेमा यसमा छोरीबेटी र महिलाको चाहिँ विशेष भूमिका चाहिँ रहेको छ। यो त भयो छोरीको चाहिँ विशेष भूमिका। अनि हाम्रो समुदायमा के भन्छ भने यस्तो पनि भनिन्छ न्या यानी कि महिला भनेको हाम्रो प्रेस्टिज हो। तपाईको एउटा रेपुटेसन कहाँबाट हुन्छ भने एउटा महिलाले राम्रो काम गरेको खण्डमा मात्र अझ परिवारको विशेष समाजमा चाहिँ नाम रहन जाने भनेको पनि हाम्रो मान्यता छ। त्यो बाहेक ठूला डिसिजन मेकिङमा जस्तै विवाह वर्तमानदेखि लिएर कुनै पनि घरायसी कुरा, पारिवारिक कुराहरू भयो, यसमा चाहिँ नियम कानुन बनाउँदाखेरि र त्यो बाहेक पनि तपाईको अझ तपाईँ घरधन्दा चलाउनलाई यसको लागि चाहिँ विशेष त अधिकार महिलाहरूलाई दिएको छ। अरू चाहिँ समुदायहरूमा पुरुष प्रधान छ भने हाम्रोमा चाहिँ महिलाहरू र पुरुषहरूलाई चाहिँ सम्मानजनक रूपमा हेर्ने चलन छ। यो कसरी भने जसरी हाम्रो थकाली भनेर मेललाई मानिन्छ त्यसरी नै थकाली नकी भनेर चाहिँ फिमेललाई मानिन्छ। यो फिमेलको चाहिँ विशेष त तपाईको ठुलो गुठीहरूमा भोज भतेरमा चाहिँ थकाली नकीले लिपपोट नगरिकन, थकाली नकीले सम्पूर्ण पूजा जोलो तयार नगरिकन र सम्पूर्ण व्यवस्था नगरिकन कुनै पनि गुठीको परिचालन सुरुवातै नहुने भएकोले चाहिँ महिलाहरूलाई अझ विशिष्ट ठाउँ दिएको छ। यस्तै गरेर विवाह वर्तमानमा तपाईको बुहारीलाई भित्राउँदाखेरि पनि हामी पुरुषलाई होइन विशेष गरेर थकाली नकीले उहाँद्वारा चाहिँ भित्राइने चलन छ। कसैको चाहिँ निधन भइहाल्यो भने महिलाहरूमा विशेष गरेर छोरीहरूले चाहिँ त्यो शरीरमाथि धान चामल र पैसा राखेपछि मात्र उठाउने चलन छ। लासलाई डेथ सर्टिफिकेट दिइन्छ। त्यो डेथ सर्टिफिकेट चाहिँ हाम्रोमा चाहिँ समुदायमा गुठीमा पहिलेदेखि नै रहेको छ। यो कसरी भन्दाखेरि कसै पनि घरमा चाहिँ परिवारमा मृत्यु भएको खण्डमा छोरीबेटीहरू रोएर आएपछि मात्र कुनै पनि घरमा चाहिँ मृत्यु भएको हो भनेर हाम्रो समाजले चाहिँ बुझ्ने चाहिँ यसरी चाहिँ सूचना चाहिँ प्रवाह गर्ने चलन भएकोले हाम्रो समुदायमा विशेष त महिलालाई चाहिँ विशिष्ट र विशेष स्थान चाहिँ दिइएको छ। जब हामी विवाहपछि लोग्नेको घर श्रीमानको घर जान्छौँ तब हामी चाहिँ अलि प्राउड फिल गरेर के भन्छौँ भने माइती आउँदाखेरि थगुछे यानी कि आफ्नो घर भनेर हामीले चाहिँ त्यो हैसियत चाहिँ हामीलाई चाहिँ हाम्रो मातापिताले प्रदान गरिएको हुन्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ डेफिनेटली एकदम हैसियत ठुलो र अहम भूमिका चाहिँ हाम्रो समुदायमा रहेको छ। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. गुठी प्रथाले साँच्चै यस्ता कोरोना जस्तै महामारीको सवालमा कसरी लिन सकिन्छ र गुठी प्रथाको महत्व अन्तर्राष्ट्रिय रूपमा यो प्रथाजन्य संस्थाको महत्व र यिनीहरूको नियम कानून लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नुको लागि हामीले अधिवक्ता जितेन्द्र बज्राचार्यसँग कुराकानी गरिरहेका छौं र तपाईको लागि यो प्रस्तुत छ उहाँसँगको कुराकानी। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। जी अहिले मुलुक लकडाउनको अवस्था छ। यस्तो समयमा कानूनी दृष्टिकोणले नेवा समुदायको प्रथाजन्य संस्था गुठीलाई कसरी हेर्न सकिन्छ, कसरी लिन सकिन्छ? नमस्कार जोजोलपा। कोभिड-19 कोरोना भाइरसका कारण अहिले विश्व लकडाउनको अवस्थामा छ। नेपाल पनि अछुतो रहन सकेन। जहाँसम्म यस्ता महामारी रोग व्याधिबाट आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सन्दर्भमा उपत्यकामा रहेका नेवाहरूले कसरी सेनिटाइज गर्ने, कसरी सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने सन्दर्भमा हजारौं वर्ष अगाडिदेखि संस्कृतिको रूपमा यसलाई अनुसरण गर्दै आइरहेको अवस्था पाइरहेका छौं। जहाँसम्म यस्ता रोग व्याधि महामारीबाट आफूलाई सुरक्षित राख्ने, आफूलाई बचाउने भन्ने सन्दर्भमा हजारौं वर्ष अघिदेखि निरन्तर निर्वाध रूपमा चलिआएको यहाँका
नेवारहरूको जन्मदेखि मृत्यु संस्कारसम्म अभिन्न अङ्गका रूपमा रहिआएको प्रथाजनित संस्था गुठीलाई अझ अगाडि बढाउन सकिएमा अझ प्रभावकारी हुन सक्ने हामीले महसुस गरिरहेका छौँ। उपत्यकामा बसोबास गरी आएका नेवा समुदायका बीच गुठीको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। गुठीमा बाँधिने नियमहरू कसैले पनि तोड्ने हिम्मत आँट सिटिमिटी गर्दैनन्। त्यसैले यो एक किसिमको अलिखित कानुन हो। जहाँसम्म गुठीको सन्दर्भमा नेपालको संविधानमा पनि यसलाई मौलिक हकको रूपमा व्यवस्थित गरेको पाइन्छ। गुठी संस्थान ऐनले पनि गुठीलाई एक किसिमको स्वायत्तता प्रदान गर्दै आइरहेको अवस्था छ। नेपालले द युनाइटेड नेसन्स डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपुल्स युएनड्रिप र आईएलओ महासन्धि नम्बर 169 लाई अनुमोदन गरिसकेको छ। यसमा आदिवासी जनजातिसँग आत्मनिर्णयको अधिकार रहने, उनीहरूले सांस्कृतिक परम्परा र प्रचलन मान्ने तथा तिनलाई पुनः जीवन्त तुल्याउने अधिकार रहने, आदिवासी जनजातिलाई प्रभाव पार्ने कानुनी वा प्रशासनिक उपायहरू अवलम्बन वा कार्यान्वयन गर्नु पूर्व राज्यले स्वतन्त्र पूर्व र सूचित मञ्जुरी प्राप्त गर्नुपर्ने जस्ता विषयहरू उल्लेख गरेका छन् र यसलाई अनुसरण नगरिकन अगाडि बढ्न सक्ने अवस्था पनि छैन। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. यो महामारीको अवस्थामा राज्यले एउटा गुठी विधेयकको लागि समिति बनाइएको सूचना प्रवाह गरिसकेपछि, समाचार आइसकेपछि र सुकुम्बासी आयोग गठन गरेको कुरा आइसकेपछि आदिवासी नेवा समुदायले एक ढंगको विरोध गरिरहेका छन्। वास्तवमा यो समयमा यस्ता नियम कानूनहरू राज्यले ल्याउनुको अर्थ के हो, यसले कस्तो असर पार्न सक्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि हामी लाउरनिपका सचिव एवं अधिवक्ता शंकर लिम्बुसँग टेलिफोनमा हामीले सम्पर्क गरेका छौं र उहाँसँगको भिजुअल सहितको तपाईको लागि प्रस्तुत गर्दैछौं यो सवालको लागि कुराकानी। यो सवालमा कुराकानी। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। यो समयमा गुठी विधेयक सम्बन्धी समिति गठन गरेको समाचार आएको छ। त्यस्तै गरी सुकुम्बासी आयोग गठन गरेको कुरा आएको छ। यसलाई कानूनी हिसाबले कसरी लिन सकिन्छ? सरकारले गुठी सम्बन्धी समिति र सुकुम्बासी आयोग बनाएर पहिला गुठी सम्बन्धी विधेयकमा जुन व्यवस्थाहरू गरिएका थिए ती व्यवस्थाहरूलाई घुमाउरो तरिकाले कार्यान्वयन गर्ने चालबाजी गरेको हो भन्ने कुरा प्रष्टसँग देख्न सकिन्छ। किनभने गुठी सम्बन्धी विधेयकले पनि नेवारहरूको गुठीका जग्गा, नेवारहरूको संस्कृति र नेवारहरूको समुदायमाथि अतिक्रमण गरेको थियो। त्यसैको कारणले ठूलो आन्दोलन भएपछि सरकार बाध्य भएर यो गुठी सम्बन्धी विधेयक फिर्ता गरेको हो। यसमा सरकारले दुईटा कुरा बुझेको देखिन्छ। एउटा, नेवा समुदायको गुठी र उसको संस्कृतिमा छोयो भनेदेखि समुदाय प्रतिकारमा उत्रिन्छ र आन्दोलन गर्छन् भन्ने कुरा र सरकारले के अगाडि बढ्न सक्दैन भन्ने यो बुझेको छ। दोस्रो कुरो, सरकारको बदनियतपूर्ण कुरा पनि यसबाट देखिन्छ। किनभने यो हिजो विधेयकले पनि भूमिलाई नै छुन्थ्यो, अहिले आएर यो गुठी सम्बन्धी समितिले पनि सुकुम्बासी आयोगले पनि भूमिलाई नै छुने भयो, संस्कृतिलाई नै छुने भयो र समुदायलाई खलबल्याउने भयो। यसको असर के पर्ने भयो भनेदेखि सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबास गर्नेहरूको नाममा र विभिन्न संचार माध्यमहरूमा आएको कुरा मान्ने हो भनेदेखि राजनीतिक पार्टी, सरकारमा रहेका राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई
जग्गा दिने यो परिस्थितिले गर्दाखेरि नेवारहरू आफ्नै थाकथलोमा अल्पसंख्यकमा पढ्ने र भूमिहीन हुने अवस्था सिर्जना गर्ने प्रश्न देखिन्छ। एक त नेवारहरूले लगातार आफ्नो भूमिबाट अधिकार गुमाउँदै गएका छन्, आफ्नै थाकथलोमा उनीहरू सुकिमवासी बनेका छन्। कैयौंको अवस्था दर्दनाक स्थिति छ। भूकम्पले तर्काएका घरहरूमा 1 आना 2 आना बनेका घरहरू अहिले पनि मर्मत नगरी जोखिममा बसिरहेको स्थिति छ। यो एउटा एकातिरको स्थिति देखिन्छ भने अर्कोतिर अल्पसंख्यक बनाइसकेपछि कुनै पनि अधिकारहरू उसले आफ्नै थाकथलोमा उपभोग गर्न पाउँदैन, बोल्नै नसक्ने स्थिति सिर्जना हुन्छ। यो नियत के हो भन्ने कुरा यसबाट हामीले बुझ्नुपर्ने देखिन्छ। हरेक क्षेत्रमा कमजोर बनिसकेपछि र यस्तो स्थिति परिस्थिति सिर्जना भयो भनेदेखि अवश्य पनि भोलि गएर द्वन्द्वको स्थिति सिर्जना हुन्छ र त्यो द्वन्द्व जातीय द्वन्द्वमा परिणत हुन सक्ने परिस्थिति यसले सिर्जना गरेको देखिन्छ। र राजधानी जस्तो संवेदनशील स्थितिमा त्यो द्वन्द्व त्यस्तो खालको भयो भनेदेखि निश्चय नै यो अस्तव्यस्तताको अवस्था सिर्जना हुन्छ। यो सरकारले जुन काम गरेको छ, अन्तर्राष्ट्रिय कानूनहरू नेपाल पक्ष राष्ट्र रहेका श्रम संगठन महासन्धि नम्बर 109 अनि आदिवासीहरूको अधिकार समिति संयुक्त राष्ट्रसंघको घोषणा पत्रले क्लियरसँग के भनिदिएको छ भने भूमि तथा सांस्कृतिक विषय आदिवासीहरूको आफ्नो विषय हो, सरकारले त्यसलाई छुन मिल्दैन र सरकारले त्यो विषयमा केही गर्नु पर्यो भने उसँग मन्जुरी लिएर गर्नुपर्छ र यसमा मन्जुरी लिएको अवस्था पनि छैन। नेपालकै संविधानले पनि यस्ता खालका विषयहरूमा आदिवासी जनजातिको पहिचानसँग जोडिएका, भूमिसँग जोडिएका, संस्कृतिसँग जोडिएका विषयहरूमा उनीहरूको सहभागिता गरेर मात्रै कुनै काम गर्न सक्छ र यो समिति बनाउँदाखेरि पनि सहभागिता पनि गराएको छैन, सुकुम्बासी आयोग बनाउँदाखेरि सहभागिता पनि गराएको स्थिति छैन। परामर्शको त कुरा अलग्गै होस्। यसरी यो अन्तर्राष्ट्रिय कानून र संविधानको विरुद्धमा भएका समिति र आयोग बिल्कुलै यो चाहिँ यसले समस्या सिर्जना गर्ने देखिन्छ। त्यसैले सरकारले यो विषयमा संवेदनशील भएर अब यी समिति र आयोग अहिले पनि केही बिग्रेको छैन, यी समुदायहरूसँग परामर्श गरेर मात्रै काठमाडौँ उपत्यकामा काम गरे भनेदेखि राम्रो परिस्थिति सिर्जना होला। अन्यथा यसबाट भोलि गएर दूरगामी असर पर्ने खालका समस्याहरू सिर्जना हुन सक्ने देखिन्छ। मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो। नोगेन सुबाय। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण विगत र वर्तमान। Indigenous peoples way to prevent corona pandemic. नेपालका आदिवासी जनजातिहरूको प्रथाजन्य संस्था र गुठी नेवा समुदायको प्रथाजन्य संस्था, यो बीचको भिन्नता के हो र गुठी प्रथाको विशेषता के हुन सक्छ र अहिलेको अवस्थामा के गर्नुपर्छ, समाजशास्त्रीको दृष्टिकोणबाट के कस्तो अवस्था छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि हामी समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचन्द्रसँग कुराकानी गरेका छौं। अब हेर्नुस् उहाँसँगको कुराकानी। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण विगत र वर्तमान। भट्टचन्द्रजी, नेपालका आदिवासीहरूको प्रथाजन्य संस्था र नेवा आदिवासीहरूको प्रथाजन्य संस्था गुठी बीच मिल्ने र विशेषता के हुन्? रामजी र विद्याजीले नेवाहरूको प्रथाजन्य संस्था, उहाँहरूको भाषामा गु अर्थात् गुठी ले जस्तो यो कोरोना जस्तो महामारीको बेलामा छेक्नको लागि अथवा रोग व्याधिलाई छेक्नको लागि उहाँहरूको प्रथा परम्परा के छ र त्यो प्रथाजन्य संस्थाको विभिन्न सामाजिक, आर्थिक, राजनैतिक काम कार्यहरूसँग कसरी जोडिएको छ भन्ने बारेमा उहाँहरूले धेरै प्रकाश पार्नु भएको छ। तर हामीले यो पहिलो श्रृङ्खलादेखि अहिलेसम्म आइपुग्दाखेरि यसमा नेवाहरू पनि आदिवासी भएको नाताले जस्तो थकाली,
थारू त्यस्तै सन्थाल 12 गाउँलेको पनि आफ्नो प्रथाजन्य संस्थाकोले गरेको यो कोरोना छेक्ने जुक्तिको बारेमा हामीले पहिले कुरा गरिसकेका छौँ र त्यसमा के देखियो भनेर भन्दा थकालीको कम्प प्रथा अथवा 12 गाउँ गुलेको क्याम्प प्रथा, थारूहरूको बडघर र सन्थालहरूको जुन मझी हडम छ त्यो र नेवारहरूको गु अथवा गुठी मा धेरै समानता छ आदिवासी भएको नाताले र केही विशिष्ट कुराहरू पनि छ र नेवारहरूको पनि यहाँ विशिष्ट कुराहरू आएको छ। अब समानताको कुरामा फेरि दोहोऱ्याएर भन्नुपर्दा के भने नेवार लगायतको आदिवासीहरू र नेपालभरिको सबै आदिवासीहरू संसारको सबै आदिवासीहरूको प्रथाजन्य संस्थाहरू एउटा समग्रतामा चल्दै आएको छ र त्यो समग्रता भनेको त्यसमा सामाजिक काम हुन्छ, सांस्कृतिक काम हुन्छ, धार्मिक काम हुन्छ, आध्यात्मिक कामहरू हुन्छ, त्यस्तै गरेर आर्थिक कामहरू हुन्छ, मनोवैज्ञानिक कामहरू हुन्छ र यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू, पूजाआजासँग सम्बन्धित कुराहरू सबै एउटा शरीर जस्तो अङ्गहरू जोडिएको जस्तो यो जोडिएर आएको यो नेवारहरूको गुमा पनि अथवा गुठीमा पनि देखिन्छ। तर यसमा विशिष्ट परम्परा चाहिँ के छ भन्न हामीले हेर्यौँ भने खास गरी एकारामजी र विद्याजीको कुरा सुनिसकेपछि नेवारहरूको जुन गु अथवा गुठी प्रथाजन्य संस्था, प्रथाजन्य कानुन अन्तर्गत दैनिक जीवन चलेको छ। त्यसमा चाहिँ यो रोग व्याधि महामारी रोक्नको लागि थारूको बडघर, थकालीको खम्प अथवा 12 गुलेको क्याम्प, सन्थालको मझी हाडम भन्दा पनि बेग्लै अलि एकदमै विस्तृत रूपमा प्रिभेन्टिभ मेजर्सहरू भन्छौँ हामी अङ्ग्रेजीमा, त्यसलाई रोक्नको लागि थुप्रै प्रथा परम्परा जात्राहरू रहेको कुरा उहाँले गर्नुभयो। खास गरेर उहाँहरूको सुरुमा शीतला माईको कुरा आयो अथवा यो बिफरको कुराहरू आयो। अब त्यस्तो महामारीहरूलाई रोक्नको लागि यो पान्चारे अथवा सिटी नख, यो लसुनहरू खाने अथवा यो मरी खाने, यो विभिन्न जात्रा पर्वहरू उहाँहरूको नेवारहरूको वर्षैभरि हुन्छ। त्यसले रोगहरूलाई आउनै नदिने उहाँहरूको प्रथा परम्परा छ र यो चाहिँ धेरै राम्रो पक्ष हो। अब तर फरक चाहिँ कहाँ पर्यो भन्दा राज्यबाट बढी उपनिवेशकरण र बढी ब्राह्मणवादको शिकार चाहिँ काठमाडौँको नेवारहरू, काठमाडौँ उपत्यकाको नेवारहरू तथा नेपाल मण्डलको नेवारहरू बढी भएको देखिन्छ। त्यसकारणले यो कोरोना आएको बेलामा यस सम्बन्धी जुन अब स्थान हद गर्ने कुरादेखि लिएर विभिन्न कामहरू जुन थकालीको कम्पलले अथवा 12 गुलेको क्याम्पलले, थारूको बडघरले अथवा सन्थालको मझी हडामले गरेको छ त्यो चाहिँ यहाँ गर्न नसकेको भन्ने कुरा यो एकारामजीकोबाट कुरा आएको छ। र त्यसमा यसको कारण चाहिँ के हो भने अरू ठाउँहरूमा आदिवासीहरू अझै पनि आदिवासीहरू बढी जनसङ्ख्यामा रहेको र अन्य जात जातिहरू कम जनसङ्ख्यामा रहेको हुनाले प्रथाजन्य संस्थाहरू यथावत रूपमा चलिरहेको देखिन्छ। तर यता नेवारहरूको प्रथाजन्य संस्था चाहिँ खास गरी यो स्थान हद गर्ने कुराहरू यस्तोमा चाहिँ नेवारहरूभन्दा गैर नेवारहरूको जनसङ्ख्या बढी भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यस्तो निर्णयहरू गर्न नसकेको देखिन्छ। तैपनि एउटा राम्रो पक्ष चाहिँ सबैको यसले देखाउने प्रष्ट पारेको पक्ष चाहिँ के भने जस्तो नेवारहरूको सन्दर्भमा अब पृथ्वीनारायण शाहको पालामा पनि आक्रमण भएको विभिन्न तरिकाले अब राज्य नै आक्रमण गरेर लिएकोदेखि लिएर सामाजिक, सांस्कृतिक, धार्मिक सबै कुरामा त्यो आक्रमण भएको कुराहरू
अथवा यो राणाहरूको पालामै राणाहरूको तर्फबाट पनि चाहे त्यो शीतलास्तो महामारीको बेलामा होस् नेवारहरूलाई उपत्यकाबाटै निकालिदिने कुराहरू बच्चासहित अथवा अरू बेलाहरूमा विभिन्न तरिकाले त्यो हस्तक्षेप गरेको होस् र अहिले आउँदाखेरि यो केही पहिले गुठी विधेयकको रूपमा गुठीलाई सिद्ध्याउने सरकारको प्रयत्न र अहिले आएर फेरि यो सुकुम्बासी आयोगहरू लगायतको कुराहरू ल्याएर जुन खालको नेवारहरूमाथि प्रत्यक्ष अप्रत्यक्ष आक्रमण अथवा हस्तक्षेपको कुरा एकारामजीले विद्याजीले गर्नुभएको छ। अब त्यसलाई हेर्दा के देखिन्छ भने प्रथाजन्य संस्थाहरू राज्यको कोपभाजन हुँदाहुँदै पनि राज्यको हस्तक्षेप हुँदाहुँदै पनि अहिलेसम्म एकदम चल्दै आएको छ र यो नै सबभन्दा ठुलो कुरा हो। तर थारू, थकाली, बारगुले र यो सन्थालहरूको सन्दर्भमा जोडेर हेर्दा अरू आदिवासीलाई भन्दा नेवार आदिवासीहरू राज्य पक्षबाट बढी शिकार, बढी हस्तक्षेप र बढी उपनिवेशीकरण, बढी हिन्दूकरण भएको देखिन्छ। किनभने काठमाडौँ उपत्यका शक्तिको केन्द्र भएको हुनाले त्यसकारण नेवारहरूले केही कुराहरू गर्न नसके पनि कयौं कुराहरू चाहिँ अहिलेसम्म निरन्तरता दिइरहेको अवस्था देखिन्छ। मुख्य रूपमा के भने यो जुन प्रतिरोध छ त्यो प्रतिरोध चाहिँ आदिवासीहरूको स्वायत्तता, सुशासन, आत्मनिर्णयको जुन अधिकार छ, प्रथाजन्य संस्था र कानुनहरूको अधिकार छ, त्यो अधिकारलाई अहिलेसम्म पनि नेवारहरूले गुठीको माध्यमबाट अथवा गुको माध्यमबाट निरन्तरता दिँदै आएको छ। तर यसमा केही कुराहरूमा चाहिँ राज्यसँग बढी प्रतिरोध गर्नुपर्ने, केही कुराहरूमा चाहिँ यो नेवारभन्दा गैर नेवारहरूको जनसङ्ख्याको बहुलताले गर्दाखेरि अप्ठ्यारो परेको कुराहरू यसमा प्रष्ट देखिन्छ। तर मुख्य रूपमा के भने आदिवासीहरूको स्वायत्तता, सुशासन, आत्मनिर्णय, प्रथाजन्य संस्था र कानुनहरूको अधिकार चाहिँ संविधान र ऐन कानुनहरू र नीति नियमहरूमा सुनिश्चित हुन सक्यो भने यो कोरोना मात्र होइन, योभन्दा पनि अझ खतरनाक महामारीहरू यो खास गरेर जलवायु परिवर्तनको कारणले आउनेवाला छ। अब त्यस्तोहरूमा रोक्नको लागि, त्यसबाट बच्नको लागि यो प्रथाजन्य संस्थाहरू बढी प्रभावकारी हुने हुनाले प्रथाजन्य संस्थाहरू र प्रथाजन्य कानुनहरूलाई औपचारिक मान्यता दिएर सहकार्य गर्नुमा सबैभन्दा राम्रो छ, सबैको लागि कल्याण छ। तपाईले हेर्नुभयो कोरोना छेक्ने आदिवासी जुक्तिको यो 5औं अङ्क। तपाईलाई कस्तो लाग्यो? अवश्य पनि तपाईले सल्लाह सुझाव दिनुहुनेछ। तपाईले जुनी सल्लाह सुझाव र जिज्ञासाहरू हामी अर्को अङ्कमा समावेश गर्नेछौँ। आजको लागि भने बिदा माग्न बेला भइसकेको छ। बिदा चाहन्छु। नमस्कार। जोजोलप्पा। कोरोना छेक्ने आदिवासी जुक्ति। नेवा गुठी। महामारीमा नेवामाथि आक्रमण, विगत र वर्तमान। Indigenous people's way to prevent corona pandemic.